सबैजनालाई जय मसीह नमस्ते। आजको यो क्रिस्चियन संगालोको दोस्रो लाइभमा तपाईहरु सबैलाई स्वागत छ र फेरि पनि क्रिस्चियन संगालो टिमलाई धन्यवाद दिन्छु। उहाँहरूले यसरी लाइभमा आएर तपाईहरुलाई उत्साह दिने, केही कुरा तपाईहरुको बीचमा बाँड्ने, तपाईहरुसँग बसेर केही समय संगति गर्ने, कुराकानी गर्ने मौका दिनुभयो। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु र म आशा गर्छु तपाई जसले हेर्दै हुनुहुन्छ र भविष्यमा यसलाई हेर्नुहुनेछ, तपाईहरु सबैको लागि यो आशिषमय हुनेछ निश्चय नै। आज म नेपाली चर्चको इतिहासको अलिकति छोटकरीमा चर्चा गर्नेछु। मलाई सबै इतिहास थाहा छैन, तर मैले केही इतिहास, नेपाली चर्चको इतिहास पढेको छु र ज्ञानेश्वर चर्चको इतिहास लेख्ने बेलामा मैले ज्ञानेश्वर चर्चको इतिहास र पास्टर रबर्ट कार्तक गुरुबा र राजेन्द्र रंगुङ गुरुबाको जीवनी मैले तयार पारेको थिएँ। त्यो तयार पार्ने सिलसिलामा मैले इतिहास पढ्ने र सँगसँगै कति ऐतिहासिक व्यक्तित्वहरूसँग मैले बसेर पढ्ने, कुराकानी गर्ने मौका पाएको छु, उहाँहरूबाट सुन्ने मौका पाएको छु। जस्तै ज्ञानी शाह, उहाँसँग धेरै समय बसेर उहाँको कुराहरू सुन्ने, उहाँले देशमा के गर्नुभयो भनेर सुन्ने मौका पनि पाएको छु। सँगसँगै हाम्रो पास्टर लोकबहादुर तामाङ पनि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँको मण्डलीको 40औं वार्षिक उत्सवको स्मारिका तयार पार्ने कुरा मैले सम्पादक भएर काम गर्ने मौका पाएको छु। त्यसैगरी पूर्वको अनुग्रह चर्चको स्मारिकाको तयार पार्ने विषयमा मैले सम्पादक भएर काम गर्दाखेरि र सँगसँगै ज्ञानेश्वर चर्चको स्वर्ण महोत्सवको बेलामा हामीले 2 श्रृङ्खलामा स्मारिका निकालेका थियौं र त्यो बेला पनि मैले अध्ययन गर्ने मौका पाएँ। सँगसँगै अरू जस्तो एजिएन, एनबीसीबीएस का स्मारिकाहरूमा सम्पादकको काम गर्ने मौका पाए कारणले मैले इतिहासलाई कतिवटा, सबै कुरा हैन, कति इतिहासहरूलाई चाहिँ मैले नजिकबाट हेरेको छु, नजिकबाट पढेको छु, ऐतिहासिक व्यक्तित्वहरूको कुरा सुनेको छु, उहाँहरूले कसरी हाम्रो विश्वासलाई, नेपाली चर्चलाई आजसम्म जोगाएर ल्याउनु भएको छ भन्ने कुरा सुनेको छु र त्यही कुरा तपाईहरुको बीचमा म बाँड्न चाहन्छु र त्यसपछि हाम्रो लागि के भन्ने कुरा म तपाईहरुलाई बाँड्न चाहन्छु। हुन त नेपाली चर्चको इतिहासको कुरा गर्दा हामी धेरैजनालाई थाहा छ, पृथ्वीनारायण शाहकै पालामा, मल्लहरूकै पालामा क्यापुचिन फादरहरू नेपाल, काठमाडौँमा, नेपाल खाल्डोमा आएका थिए सुसमाचार लिएर। पछि उनीहरूलाई विविध कारणवश, त्यसको राजनीतिक कारण छ, म कारणपट्टि जान चाहन्न, तर उनीहरूलाई देश निकाला गरियो र हाम्रो मित्र नरेश दुवालजीले बेतियामा गएर देश निकाला गरेको नेवारहरूको विषयमा उहाँले एउटा राम्रो लेख तयार पार्नु भएको थियो। केही वर्ष अगाडि एउटा ऐतिहासिक लेख उहाँले खोज अनुसन्धान गरेर त्यो बेलादेखिको इतिहास छ। तर औपचारिक रूपमा चर्चको सुरुवातको कुरा गर्दाखेरि चाहिँ 1950 को दशकदेखि चाहिँ नेपाली चर्चको जग भन, त्योभन्दा अगाडि नै जग बसेको थियो। त्योभन्दा अगाडि नै सुसमाचारका पहलहरू भइरहेका थिए। विशेष गरी दार्जिलिङ, सिक्किम, कालिम्पोङ त्यो क्षेत्रबाट पनि प्रभुले जागृति ल्याउँदै हुनुहुन्थ्यो। त्यो क्षेत्रबाट मानिसहरू तयार पार्दै हुनुहुन्थ्यो। सँगसँगै नौतन्वाबाट मानिसहरू तयार पार्दै हुनुहुन्थ्यो। त्यसै गरी डङ्कन हस्पिटल जुन छ रक्सोलमा, त्यहाँबाट पनि प्रभुका मानिसहरूलाई त्यहाँ बसेर नेपालको लागि प्रार्थना गर्ने, तयारी गर्ने, कसरी नेपालमा प्रभुको वचन लैजाने, मुक्तिको सन्देश लैजाने भनेर धेरै प्रयासहरू, धेरै कोसिसहरू भइरहेका थिए। जब राणा शासन हटेर प्रजातन्त्रको प्रादुर्भाव भयो यस देशमा, त्यसपछि सुसमाचार पनि आउने मौका पायो। अनि त्यो बेलामा दक्षिण भारतको केरलाका केही हाम्रा अग्रजहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि प्रयास गरिरहनु भएको थियो। अनि त्यही बेलामा एउटा टोली सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट एउटा टोली आइपुग्यो। त्यो टोलीको नेतृत्व पास्टर रबर्ट कार्तक, अहिले पास्टर रबर्ट कार्तक गुरुबा हुनुहुन्छ, नेम ज्ञानेश्वर चर्चको गुरुबा, उहाँले गर्नुभएको थियो। अनि अर्को एउटा टोली थियो जुन जुद्ध सडकमा एउटा संगति चलिरहेको थियो, जुन चाहिँ केरलाबाट आउनुभएका हाम्रा अग्रजहरूले गरिरहनु भएको थियो। त्यो सँगसँगै भक्तपुरमा पास्टर तीरबहादुर देवानले औपचारिकै नाम चर्चकै नाम नभए पनि उहाँहरूले केही मिसनरीहरू बसेर संगति सुरु गर्ने कामहरू भइरहेको थियो 1950 को दशकको सुरुवाततिरै। त्यसरी नेपाली
मण्डलीको जग भन जसरी हाम्रा पुर्खाहरूले प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर बिन्ती गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, अनि परमेश्वरले त्यो ढोका खोलिदिनु भयो। परमेश्वरले त्यो ढोका खोलिदिनु भएर परमेश्वरले आफ्ना जनहरू यस देशमा पठाउनु भयो, मुक्तिको सन्देश लिएर। उहाँहरूले दुःख गर्नुभयो, उहाँहरूले त्याग गर्नुभयो। उहाँहरूले गरेको म यो सुरुवातमै हाम्रा अग्रजहरूलाई, म अग्रजहरूको जीवनको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँहरूले जुन बलिदान गर्नुभयो, उहाँहरूले जुन दुःख कष्ट, पछि म केही चर्चा गर्नेछु, पञ्चायत कालको त्यो डरलाग्दो सतावटबाट उहाँहरू भएर जानुभयो, त्यो आगोबाट खारिएर उहाँहरू आउनुभयो। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। कतिजना हाम्रा बिचमा अहिले पनि जीवितै हुनुहुन्छ, कतिजना प्रभुको घरमा जानुभयो। तर के भने उहाँहरूले जुन परिश्रम गर्नुभयो, उहाँहरूले जुन मेहनत गर्नुभयो, त्यसैको फल अहिले हामी नेपाली चर्चले उपभोग गरिरहेका छौँ। त्यसैको जगमा बस हुन त येशूको चर्च मण्डली चाहिँ तिमोथीको पुस्तक अनुसार प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि निर्माण भएको छ। अनि परमेश्वरले प्रेरितहरू र अगमवक्ताहरू बनाएर जुन व्यक्तिहरूलाई नेपालमा सुरुमा पठाउनु भयो 1950 को दशक, त्यसपछिका केही दशकहरूमा उहाँहरूले नेपालको चर्चको जग बसाल्नुभयो। त्यसकारण उहाँहरू आदरयोग्य, भक्ति योग्य होइन, आदरयोग्य हुनुहुन्छ, हाम्रो सम्मानको योग्य हुनुहुन्छ। र इतिहासका व्यक्तित्वहरूलाई हामी निरन्तर सम्मान गर्छौँ, किनभने उहाँहरूले जुन मेहनत गर्नुभयो, म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँहरूले जुन प्रभुको लागि परिश्रम गर्नुभयो, त्यो परिश्रम प्रभुले व्यर्थै खेर जान दिनु भएन। र उहाँहरूले गरेको परिश्रमको कारणले आज तपाईँ हामी जस्ता धेरै मानिसहरूले नेपालभित्र मात्रै होइन, संसारभरि अहिले नेपाली चर्चहरू सुरु भएका छन्। संसारका विभिन्न देशहरूमा भारतबाट गएका नेपाली भाषी प्रियहरू, अथवा भुटानबाट गएका नेपाली भाषी प्रियहरू, अथवा नेपालबाटै गएका नेपाली भाषी प्रियहरू, अथवा स्थानीय त्यहीँ बसेका प्रियहरूले पनि संसारभरि थुप्रै देशहरूमा नेपाली सङ्गतिहरू, नेपाली चर्चहरू सुरु गरेका छन्। अनि धेरै मानिसहरूलाई अन्धकारबाट ख्रिस्टको राज्यमा परमेश्वरलाई महिमा दिने कुरा हो। अनि 2-3 पल्ट म बम्बेमा जाने मौका पाएँ, जहाँ नेपाली दिदीबहिनीहरू बेचेका छन्। त्यहाँ भित्र गएर दिदीबहिनीहरूलाई निकाल्ने, सुसमाचार सुनाउने कामदेखि लिएर शिक्षाको ज्योति छर्ने काम, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा नेपाली चर्चले मलाई लाग्छ एकदमै अग्रपङ्क्तिमा रहेर देशको सेवा गरेको छ। अब भलै अब हाम्रा मानिसहरूले त्यसलाई कहिलेकाहीँ गलत अर्थले बुझ्छन्, गलत हिसाबले लिन्छन्, धर्म प्रचार गर्यो के गर्यो भनेर लिन्छन्। तर विशुद्ध रूपमा मानव सेवा गर्ने क्रिस्चियन संस्थाहरू धेरै छन्, क्रिस्चियनहरू धेरै छन्, र शिक्षाको ज्योति ल्याउने काममा क्रिस्चियनहरूले ठुलो महत्त्वपूर्ण काम गरेका छन्। त्यसकारण म उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूको जीवनको लागि परमेश्वरलाई महिमा दिँदै, उहाँहरूको बलिदानको लागि परमेश्वरको नाउँलाई नै महिमा दिँदै म यो आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। म सायद आज धेरै लामो जान्न होला, अलिकति रुगा लागे जस्तो भएको छ, त्यसकारण तर म यो चाहिँ युवाहरूको सन्दर्भमा, युवाहरूको लागि यसपछि के भनेर त्यो एङ्गलबाट मैले प्रस्तुत गर्ने भएकाले म इतिहासमा धेरै लामो समय बिताउन चाहन्न, पछि इतिहासकै मात्रै कुरा गर्ने कुनै दिन होला। तर हामीलाई थाहा छ पहिलो चर्च, नेपालको औपचारिक रूपमा पहिलो चर्च चाहिँ रामघाट चर्च पोखरा, जुन चाहिँ सन् 1952 मा पास्टर डेभिड मुखिया र उहाँहरूको समूहले सुरु गर्नुभएको थियो। पोखराको रामघाट चर्च जुन चाहिँ नेपालको पहिलो चर्च हो। अनि काठमाडौँको पहिलो चर्च पुतली सडक चर्च, अनि चर्च उपत्यकाभित्र अनि सङ्गतिको रूपमा चाहिँ मैले अघि भने भक्तपुरमा पास्टर तिरबहादुर देवानले पुतली सडक चर्च 1956 मा सुरु हुनुभन्दा अगाडि, 1956 पुतली सडक चर्च सुरु हुनुभन्दा अगाडि सङ्गतिको रूपमा चर्च नै थिएन, तर सङ्गतिको रूपमा सुरु भइरहेको थियो। तर 1956 मा पुतली सडक चर्च सुरु हुनुभन्दा अगाडि अहिले ज्ञानेश्वर जुन मण्डली छ, ज्ञानेश्वरको समूह, त्यो बेलामा उहाँहरू 11, 12, 13 जनाको हुनुहुन्थ्यो। ज्ञानी शाह हुनुहुन्थ्यो, कर्णेल नरराज शमशेर हुनुहुन्थ्यो, पास्टर रबर्ट कार्तक हुनुहुन्थ्यो, राजेन्द्र रोङ्गोङ हुनुहुन्थ्यो, जर्मित रोङ्गोङहरू हुनुहुन्थ्यो, अनि अरू केही प्रियहरू मैले सबैको नाम अहिले मैले याद गरिनँ, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू एकै ठाउँमा सङ्गति गर्नुहुन्थ्यो। अनि मिसनरी, युएमएनका मिसनरीहरू पनि थिए, उहाँहरू एकै ठाउँमा बसेर सङ्गति गर्थे, एकै ठाउँमा गर्थे। अनि तर पछि उहाँहरूको बिचमा त्यो इतिहास मैले 2-3 जना व्यक्तित्व जस्तै ज्ञानी शाहबाट पनि यही कुरा सुनेको छु, राजेन्द्र रोङ्गोङबाट पनि यही कुरा सुनेको छु, र अरू कति ऐतिहासिक व्यक्तित्वहरूबाट यही कुरा सुनेका कारणले अब उहाँहरूको रेफरेन्समा, उहाँहरूको उल्लेख गर्दै म भन्न चाहन्छु। उहाँहरूले भन्नुभयो अनुसार एउटा समय आयो, उहाँहरू कतिवटा जस्तै अब ज्ञानेश्वरको समूह
र पुतली सडकको समूह कतिवटा कुरामा सहमत हुन सक्नु भएन र उहाँहरूले एउटा भनाइ भन्नुभयो, वी एग्री टु डिसएग्री। यसको अर्थ हामी असहमत हुनको लागि सहमत छौँ भन्नुभयो। त्यसपछि पुतली सडक चर्चको विधिवत सुरु भयो। त्यसरी पुतली सडक मण्डली सुरु भएको केही वर्षपछि 1957मा 1957 सेप्टेम्बर महिनाको पहिलो आइतबार ज्ञानेश्वर मण्डलीको सुरुवात भएको। अनि यसरी त्यसपछि मण्डलीको जग भयो, पुतली सडक चर्च भयो, ज्ञानेश्वर भयो। अनि सँगसँगै रूपैडियाबाट नेपालगञ्ज साइडमा एजी एसेम्ब्लिज अफ गड जुन हामी भन्छौँ, तिनीहरूको पनि उहाँहरूको पनि सङ्गतिको सुरुवात भइरहेको थियो। पास्टर बर्नबास राई प्रभुमा जानुभयो। पास्टर बर्नबास राई र उहाँहरूको झुन्डले सुसमाचार ल्याउने, वचन प्रचार गर्ने, सङ्गति सुरु गर्ने काम निरन्तर गरिरहनु भएको थियो। यसरी बिस्तारै मैले कसरी जग बस्यो त्यो मात्रै उल्लेख गरेँ। त्यसरी मण्डली सुरु भयो। अनि सुरु भएपछि सुरुमा अब यसको लामो इतिहास भन्दै गयो भने धेरै कुरा आउँछ, त्यसकारण छोटकरीमा भन्छु। त्यसपछि भनौँ न अब पूर्वमा बिस्तारै डिआर तुलुङ आउनुभयो। त्यसपछि बौद्ध मसी राई पनि हुनुहुन्छ, पूर्वमा सुसमाचार ल्याउने व्यक्तित्व। उहाँहरूले पूर्वमा सुसमाचार काम गर्नुभयो। अनि त्यस बेलामा भनौँ न अब इतिहास अगाडि बढ्दै जाँदाखेरि पास्टर रबर्ट कार्थक काठमाडौँमा, पूर्वमा डिआर तुलुङ, पश्चिममा पास्टर डेभिड मुखिया, उहाँहरू चाहिँ एक हिसाबले नेतृत्व पङ्क्तिमा भनौँ नेपाली क्रिस्चियनहरूको एउटै उहाँहरूको निर्णयमा, उहाँहरूकै तजबिजीमा, उहाँहरूकै सरसल्लाहमा, उहाँहरूको प्रार्थनामा, उहाँहरूको अगुवाईमा सुरुमा नेपालको चर्च अगाडि बढ्थ्यो। अनि त्यसमा सँगसँगै पुतली सडकका अग्रजहरू जोन जर्ज भन्ने व्यक्तित्वहरू, कर्णेल नरराज शमशेरहरू, उहाँहरू सबै एउटै भएर गर्नुहुन्थ्यो। त्यसमा ज्ञानी शाह पनि हुनुहुन्थ्यो। अनि त्यसरी नेपाली मण्डलीको जग बस्यो, मण्डलीको इतिहास अगाडि बढ्यो। र पञ्चायत कालमा जुन हाम्रा अग्रजहरूले धेरै दुःख भोग्नुभयो, जेल नेलको कष्ट भोग्नुभयो। मैले यो मकवानपुरको चर्च इतिहासको बारेमा एउटा किताब हाम्रो ऋषिराम आचार्य अङ्कलले तयार पार्नु भएको थियो। त्यसको सम्पादक भएर मैले काम गर्ने मौका पाएको थिएँ। अनि त्यहाँ चाहिँ राक्सिराङ काँकडाका हाम्रा अग्रजहरूको कुरा गरेको छ, कसरी उहाँहरूले कुटाइ खानुभयो, पिटाइ खानुभयो, पुलिस कार्यालयमा गएर उहाँलाई मुखमा माटो कोच्याउने, गोबर कोच्याउने, लात्तीले भकुर्ने, त्यस्तो सबै कुरा हुँदा पनि उहाँहरूले प्रभुलाई त्याग्नु भएन। प्रभुलाई नत्यागिकन उहाँले गवाई दिइरहनु भयो। मैले अस्ति केही हप्ता अगाडि होला हाम्रो बौद्ध मसी राईको जीवनीको काम हुँदैछ, त्यसमा गर्दैछौँ। अनिखेर उहाँको जीवनीमा पढ्दाखेरि एउटा खण्ड मैले पढेको, उहाँलाई पुलिसले पक्रेर लैजान्थ्यो, दिउँसो पक्रेर लाने, अनि पुलिस कार्यालयमा जाने, अनि फेरि छोडेर आएपछि फेरि प्रचार गरिहाल्ने, फेरि समाएर लान्थ्यो, फेरि छोडिदिन्थ्यो, अब केही समय राखेर छोडिदिन्थ्यो, फेरि प्रचार गरिहाल्ने। त्यसरी हाम्रा अग्रजहरूले प्रभुको लागि जेल नेल दुःख कष्ट सहनु भएर नेपालको चर्चलाई यहाँसम्म ल्याउनु भयो। त्यसकारण युवा मित्रहरू, नेपालभित्र नेपाल बाहिर हामी जहाँसुकै छौँ, जुनसुकै देशमा छौँ, हामी त्यत्तिकै आकाशबाट पलाएका होइनौँ। हाम्रो इतिहास छ, नेपाली चर्चको गौरवशाली इतिहास छ, नेपाली चर्चको गौरवशाली इतिहास छ। अनि पछि हामीलाई थाहा छ 1960 को जनवरीमा नेपाल क्रिस्चियन फेलोसिप, जसलाई हामी एनसिएफ भन्छौँ, जुन चाहिँ नेपाली चर्चहरूको, नेपाली क्रिस्चियनहरूको पहिलो सङ्गति, पहिलो एकता भनौँ, अब अहिले एनसिएस भन्छ, महासङ्घ भन्छौँ, अरू थुप्रै त्यो पछि आएका हुन्, तर सुरुमा चाहिँ एनसिएफ सुरु गरेको थियो। अनि त्यसको पहिलो अध्यक्ष चाहिँ पास्टर डेभिड मुखिया, जुन चाहिँ रामघाट चर्चको पास्टर हुनुहुन्थ्यो, अहिले प्रभु कहाँ जानुभयो, उहाँ अध्यक्ष हुनुभयो। र दफ्तन सादा अहिले नेइमा ललितपुर चर्चको पास्टर हुनुहुन्छ, उहाँ सचिव भएर, अनि त्यसको सुरुको नाम चाहिँ नेपाल क्रिस्चियन फेलोसिप भनेर सुरु गरियो। पहिलो भनौँ न, पहिलो नेपाली चर्चको पहिलो सङ्गति, पहिलो एकता, पहिलो समाज, हामी जेसुकै भनौँ, एनसिएफ त्यसरी सुरु भएको। अनि एनसिएफ मैले ज्ञानी शाहसँग उहाँ यस संसारमा रहनु हुँदाखेरि उहाँसँग बसेर कहिलेकाहीँ टिकापुर गएको बेलामा अथवा उहाँ काठमाडौँमा आउनु भएको बेलामा उहाँसँग बसेर कुराकानी गर्ने, उहाँ कुराहरू सुन्ने मलाई एकदम आनन्द लाग्थ्यो। एकदम भनौँ न, उहाँहरूले जो इतिहासको कुरा गर्नुहुन्थ्यो, पहिलेको इतिहासको कुरा गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो कि त्यो बेलामा क्रिस्चियन भेट्दाखेरि, भनौँ विशेष गरी एनसिएफमा अरू कुनै सम्मेलनमा क्रिस्चियन भेट्दाखेरि चाहिँ स्वर्गदूत जस्तै लाग्थ्यो, स्वर्गदूत भेटेको जस्तै, त्यति ठुलो आनन्द, त्यति ठुलो भनौँ न, त्यति ठुलो त्यो क्रिस्चियन भेटेपछि म चाहिँ अब त्यो स्वर्गदूतै भेटेँ भन्ने त्यो किसिमको
गौरव, त्यो किसिमको आनन्द लाग्थ्यो अरे उहाँले भन्नुभएको कि यसरी नेपाली चर्चको इतिहास यसरी क्रमशः बढ्दै गएको हामी देख्छौँ। नेपाली चर्चले चाहिँ राजतन्त्र पनि भोग्यो, प्रजातन्त्र पनि भोग्यो, अनि मैले राजतन्त्र कुरा अघि छोटो उसमा गरेँ। अनि पछि एनसिएफ थियो, अनि एनसिएफ पछि केही कारण, त्यो कारणमा सबै नजाउँ, केही कारणवश केही समूहहरू, केही चर्च ग्रुपहरू चाहिँ एनसिएफबाट छुट्टिएपछि 1995 मा 1995 मा डिसेम्बर 1 देखि 5 मा स्टाफ कलेज जावलाखेलमा ललितपुरको विभिन्न मण्डलीहरूको भेलाले, अगुवाहरूको भेलाले चाहिँ एउटा नयाँ समूह सुरु गर्ने विचार गर्यो, जुन चाहिँ एनसिएस थियो। एनसिएस भन्दा अगाडि पहिले गुरु संगति भनेर पास्टरहरूको संगति थियो। एनसिएफबाट छुट्टिएपछि गुरु संगति भनेर पास्टरहरूको संगति थियो। पास्टरहरूको संगति भएको कारणले पछि त्यसलाई नै 1995 डिसेम्बर 1 देखि 5 को जुन स्टाफ कलेजको ग्यादरिङ थियो, त्यो ग्यादरिङले नै औपचारिक रूपमा एनसिएस नाम दिएर नयाँ संगति सुरु गर्यो, जुन जसलाई अहिले हामी नेपाल क्रिस्चियन समाज भनेर भन्छौँ। अनि त्यसपछि फेरि बिचमा एउटा सिफोन भन्ने पनि आएको थियो, त्यो चाहिँ आयो भन, त्यो चाहिँ सबै चर्चहरू मिलेर, सबै एनसिएफ सबै मिलेर हामी एउटै गर्ने एउटा सिफोन भन्ने सुरु गरे, क्रिस्चियन फेडरेसन अफ नेपाल भनेर। अनि त्यो फेरि त्यति हराइहाल्यो, कता त्यो फेरि, किनभने त्यो कसैले त्यसलाई अगाडि बढाएर सकिहाल्यो। र अहिले चाहिँ एनसिएस र एनसिएफ दुईटै कार्यगत एकता गर्ने भनेर उहाँहरूले राम्रो काम गर्नुभएको छ। त्यो कार्यगत एकताले राम्रो सन्देश पनि गएको छ र अहिले महासङ्घ पनि क्रियाशील छ। यसरी नेपाली चर्चको इतिहासलाई मैले ब्रिफमा एकदमै छोटकरीमा तपाईँलाई बताएँ, किनभनेदेखि हामी युथहरूले यो कुरा बुझ्नुपर्छ कि हाम्रा अग्रजहरूले दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर, सतावटमा, दुःखमा, कष्टमा सहेर, प्रार्थना गरेर, प्रभुमा भर परेर नेपाली चर्चको जग बसाएका हुन्, नेपाली चर्चलाई यहाँसम्म अगुवाई गरेर ल्याएका हुन्। र केही महत्त्वपूर्ण कुरा म यसमा सँगसँगै तपाईँलाई बताउँछु। जस्तै उदाहरणको लागि नेपालको पहिलो महिला आर्मी ज्ञानी शाह हुनुहुन्छ, जुन चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ, उहाँ चाहिँ राज परिवारबाट, अनि उहाँलाई चाहिँ राजा त्रिभुवनले र पछि राजा महेन्द्रले पनि उहाँलाई दरबारबाट क्रिसमस उपहार पठाउने गर्नुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। उहाँ पहिलो आर्मी हुनुहुन्थ्यो, अनि आर्मी भएर उहाँले धेरै लामो समय सेवा गर्नुभयो। पछि जब उहाँ टिकापुर पश्चिम जानुभयो कैलालीमा, उहाँलाई त्यहाँ गएपछि जुन हैजाले, औलोले मान्छेहरू मरेको देखेपछि उहाँलाई त्यहाँ जाने इच्छा भयो। अनि उहाँले मलाई यो कुरा धेरैपल्ट भन्नुभएको छ। उहाँले राजालाई झुटो बोलेर, त्यो बेलामा राजदरबारमा झुटो, मलाई चाहिँ यो काठमाडौँको मौसमले सहेन, म चाहिँ उतै, मलाई चाहिँ कैलालीको मौसम मात्रै मेरो स्वास्थ्यको लागि ठिक हुन्छ भनेर उहाँ कैलाली जानुभयो। अनि कैलाली गएर, कैलालीमा के अरे पश्चिम नेपालमा, सुदूरपश्चिम नेपालमा ज्ञानी शाहलाई चाहिँ मण्डलीहरूको आमा भनेर भन्छन्, किनभने उहाँले त्यति धेरै मेहनत गर्नुभएको थियो। त्यति मात्रै होइन, उहाँले हैजाबाट हजारौं मान्छेहरूलाई बचाउनु भएको छ। उहाँले गोरु गाडामा राति गएर सुई लगाउने, उपचार गर्ने। अनि मैले उहाँलाई एकपल्टमा भेट्दाखेरि, मलाई सायद 2004 कि 5 मा होला, म कैलाली को क्रिस्चियन चर्चको युथ क्याम्पमा बोल्न जाँदाखेरि उहाँले मलाई एउटा कुर्सी देखाउनु भएको थियो। अनि त्यो कुर्सी चाहिँ 45 वर्ष पुरानो थियो। त्यो कुर्सी 45 वर्ष पुरानो कुर्सीमा उहाँले, मैले बाबु यही कुर्सीमा बसेर, उहाँले मलाई, भुवन तिमीले देख्यौ, यही कुर्सी हो, मैले यही कुर्सीमा बसेर मैले सेवा गरेको थिएँ भनेर उहाँले मलाई बताउनु भएको थियो। अनि त्यो भनौँ न, त्यो किसिमको बलिदान। त्यति मात्रै, तपाईँले सुदूरपश्चिम नेपालका बुढापाकाहरूलाई भेट्नुभयो भने उहाँहरूले ज्ञानी शाहलाई त्यो सम्मानको नजरले हेर्छ, किनभने धेरै बच्चाहरूलाई उहाँले त्यो जन्मिनलाई सहायता गर्नुभएको छ। मिडवाइफ भएर उहाँले धेरै ठुलो सहायता गर्नु, त्यो एउटा योगदान भयो। एउटा व्यक्तिको मैले कुरा गरेँ। अनि त्यसपछि टिकापुरमा एउटा राजाले बनाएको घर छ, अनि जहाँ वीरेन्द्र राजा जानु हुँदाखेरि चाहिँ उहाँ त्यहाँ बस्नुहुन्थ्यो, र अनि ज्ञानी शाहले वीरेन्द्र राजालाई पकाएर खुवाउनुहुन्थ्यो, मेरै हातले पकाएर सरकारले खानुहुन्थ्यो भनेर ज्ञानी शाहले बारम्बार हामीलाई भेट्दा भन्नुहुन्थ्यो। भनेपछि एउटा उदाहरण, मैले एउटा मात्रै एक्जाम्पल दिएको। अनि भनौँ न, पहिलो महिला आर्मी, अनि भर्खरै केही हप्ता अगाडि मात्रै प्रभुमा जानुभयो श्रीमती विष्णु राई। अनि उहाँ पनि धेरै लामो समय नेपालको नर्सिङ सेवा बिताउनु भएको, उहाँ पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि भनौँ न, नेपालको धेरै नर्सहरू उहाँले उत्पादन गर्नुभएको छ। प्रभुको छोरी भएर चाहिँ ठुलो काम गर्नुभएको छ। अनि अर्को एउटा पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। नेपालको पहिलो ल्याब टेक्निसियन चाहिँ दफ्तन सादा हुनुहुन्छ, अहिले जुन म ललितपुर चर्चको पास्टर हुनुहुन्छ। नेपालको पहिलो ल्याब टेक्निसियन चाहिँ उहाँ नै हुनुहुन्छ, दफ्तन सादा।
अनि त्यसपछि डाक्टर राजेन्द्र कुमार रुङको बारेमा सायद मैले उहाँकै बारेमा मात्रै 2-4 घण्टा चर्चा गर्नुपर्छ होला, किनभने उहाँलाई मैले नजिकसँग उहाँसँग समय बिताएको छु, उहाँसँग नजिकबाट उहाँका कुराहरू सुनेको छु, उहाँसँग समय बिताएको छु। अनि उहाँ चाहिँ नेपालको उहाँको बीएडको सर्टिफिकेटमा चाहिँ सिरियल नम्बर 1 ट्रान्सक्रिप्ट नम्बर 1 भनेको चाहिँ नेपाल सरकारले सुरु गरेको कलेज अफ एजुकेसनमा बीएड गर्ने नेपालको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ। अनि उहाँले मलाई भन्नुभए अनुसार 15 जनाले एन्ट्रान्स एक्जाम दिएको, अरू सबै फेल भए, 5 जना भर्ना भए, 5 जना भर्ना हुने पास हुने उहाँ मात्रै हुन्थ्यो भनेपछि उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ। अनिखेर नेपालको शिक्षा क्षेत्रमा उहाँको लामो ठुलो योगदान छ, हामी सबैलाई थाहा छ त्यो। भने उहाँ चाहिँ आफै नै त्यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रको निर्देशक भएर लामो समय उहाँले सेवा गर्नुभयो। राष्ट्रिय विकास सेवा जुन चाहिँ पहिले पञ्चायत कालमा थियो, अहिले चाहिँ हटायो। जुन चाहिँ डिग्री गरेका व्यक्तिहरू डिग्री गर्दै गर्दाखेरि चाहिँ उहाँहरू डिग्री गरेको विद्यार्थीहरू गाउँमा गएर केही समय देशको समाजको सेवा गर्नुपर्ने जुन कार्यक्रम थियो राबिसे राष्ट्रिय विकास सेवा, त्यसको पनि अध्यक्ष भएर उहाँले धेरै लामो समय काम गर्नुभयो। नेपाल स्काउटको प्रमुख भएर धेरै ठुलो काम गर्नुभयो। अनि उहाँलाई वुड ब्याच भन्छ, स्काउटको ठुलो सम्मान डाक्टर राजेन्द्र रुङले पाउनु भएको छ। अनि त्यति मात्रै होइन, उहाँले थुप्रै भनौँ गोर्खा दक्षिण बाबु वीरेन्द्र ऐश्वर्य सेवा पदक भनौँ थुप्रै त्यस्ता पदकहरू, गोर्खा दक्षिण बाबु भनेको चाहिँ राजाले दिने ठुलो सम्मानहरूमध्ये एउटा सम्मान उहाँले प्राप्त गर्नुभएको छ, किनभने उहाँले देश र समाजलाई ठुलो योगदान लगाउनु भएको छ। त्यसपछि मैले अब फेरि इतिहासमा ब्याक टु हिस्ट्री, इतिहासै फर्केर जान्छु छोटकरीमा। बिचमा ट्यामी भन्ने क्लबबाट टिन्स एन्ड अर्को के थियो ट्यामी, TAMI ट्यामी नै हो, ट्यामी भन्ने क्लबबाट YFCको सुरुवात त्यहाँबाट भएको हो। YFCको जग चाहिँ ट्यामी क्लब हो, जुन चाहिँ LP नेउपाने अरू कति मानिसहरूले सुरु गर्नुभएको 1980 को दशकमा ट्यामी क्लब सुरु भयो। त्यसरी त्यो एउटा भनौँ त्यो युथहरूको मिनिस्ट्रीको जग बस्यो। त्यसपछि NBCBS अलिक पछि आयो, क्याम्पस क्रुसेड पनि आयो। क्याम्पस क्रुसेड चाहिँ सुसमाचारकै हिसाबले आयो। NBCBS चाहिँ विद्यार्थीहरूकै बिचमा काम गर्ने हिसाबले आयो र NBCBS युथ फर क्राइस्ट जस्ता संस्थाहरूले सुरुमा नेपालको चर्चमा धेरै ठुलो काम गरेका छन्, उनीहरूले धेरै ठुलो लगानी गरेका छन्, उनीहरूले धेरै ठुलो मेहनत गरेका छन्। उनीहरूले गरेको मेहनतको कारणले धेरै युवाहरू प्रभुमा आएका छन्। त्यति मात्रै होइन, धेरै युवाहरू चेलापनमा हुर्केर अहिले धेरैजना युवाहरू पास्टरीय सेवकाईमा अरू विभिन्न किसिमको सेवकाईमा मात्रै होइन देश र समाजको विभिन्न क्षेत्रहरूमा डाक्टर इन्जिनियर भएर काम गरिरहेका छन्। अघि मैले भने कसरी NCF सुरु भयो भनेर मैले तपाईलाई बताएँ। अहिले नेपालमा कतिवटा ग्रुप छन् भनेर पनि मैले छोटकरीमा बताएँ। अब अर्को कुरा, अहिले चाहिँ हामी फेसबुक, युट्युब, सोसल मिडिया अनिखेर भनौँ त्यो जमानामा आइपुगेका छौँ। त्यो जमाना आइपुग्दा हामीलाई लाग्छ कि नेपालको चर्च हामीले इतिहास मैले एकदम अघि भने ब्रिफमा मैले चर्चा गरेँ। अनि अहिले हाम्रो हातमा बाइबल छ, हामीले बाइबल सजिलै पढ्न पाउँछौँ। पञ्चायत कालमा बाइबल ल्याउन पाइँदैन थियो, बाइबल लुकाइ ल्याउँथ्यो। कसरी तपाईँले कुनै बेला लोकनाथ मनेन्द्र दाजुसँग बसेर कुरा गर्ने मौका पाउनु भने उहाँले तपाईँलाई बताउनुहुन्छ कि कसरी उहाँहरूले बाइबल नेपालमा ल्याउनु भयो, परमेश्वरको वचन। अनि कतै छाप्ने प्रेसहरूले पछि प्रेसको मालिकहरूले आर्ट गरेर बाइबल छाप्ने कामहरू भयो भन्ने कुरा तपाईँले पढ्न पाउनुहुन्छ। त्यसकारण नेपाली चर्चको मैले अघि पनि भने फेरि पनि भन्छु गौरवशाली इतिहास छ। नेपाली चर्चको इतिहास गौरवशाली मात्रै होइन, सतावटको आगोले खारिएर आएको चर्च हो। सतावटको आगोले खारिएर आएको भनौँ त्यो किसिमले खारिएर आएको त्यो बलियो विश्वास भएका हाम्रा अग्रजहरूले नेपाली चर्चलाई अगुवाई गरेर यहाँसम्म ल्याउनु भएको। अनि अहिले हामी गणतन्त्र हिजो अस्ति मात्रै गणतन्त्र दिवस थियो, हुन त अब हाम्रो केशव भाइ सामान्य प्रार्थना गरेकै हिसाबले जेलमा हुनुहुन्छ, हामी त्यति धेरै खुसी छैनौँ। र पनि अहिले गणतन्त्रको स्वाद हामीले चाख्न पाउँदाखेरि हामीले विचार गर्नुपर्छ कि हाम्रा अग्रजहरूले दुःख भोगेर नेपाली चर्चलाई यहाँसम्म अगुवाई गरेर ल्याउनु भएको थियो। अनि मैले युवाहरू कुरा गर्न लागेको कारणले अब हामी धेरैजना युथहरू नेतृत्वमा जाँदैछौँ र कतिजना त्यो बाटोमा छौँ। मैले भनेको चर्चको नेतृत्व मात्रै होइन, समाजको नेतृत्व, त्यसपछि परिवारको नेतृत्व, बुवा भएर परिवारको नेतृत्व हामीले गर्दैछौँ, समाजको नेतृत्वमा हामी जाँदैछौँ। अनि यो कुरा हामीले बिर्सिनु हुँदैन कि म केही अग्रजहरूको नाम लिन चाहन्छु। थुप्रै छन्, मैले थोरै मात्रै लिएको, उहाँहरू सबैको नाम लिने हो भने लामो सूची छ।
जस्तै भन कर्णेल नरराज शमशेर, ज्ञानी शाह, पास्टर रबर्ट कार्थक, स्वर्गीय डिआर तुलुङ, पास्टर तिरबाल देवान, डेभिड मुखिया, जोन जर्ज, अनि त्यसपछि पास्टर लोकबहादुर तामाङ, दाउद मसी, राजेन्द्र रोङुङ, अरू थुप्रै अग्रजहरूले, पास्टर एमजे जोसेफ, अरू जति मैले सम्झेँ यति धेरै अग्रजहरूको नाम हाम्रो अगाडि छ। उहाँहरूले मेहनत गरेर नेपाली चर्चलाई यहाँसम्म ल्याउनु भएको। अब चाहिँ नेपाली चर्चको जिम्मा चाहिँ अब हामी युवाहरूको हातमा आएको छ। हामी भन्नाले अब म त अब 40 लागेँ, अब अझै पनि युवा नै लाग्छ, तर अब हामीले विचार गर्नुपर्छ। अब यसलाई म अर्को एङ्गलबाट अर्को कुरा भन्दैछु। पहिली चर्च सुरु भयो, थोरै प्रजातन्त्र थियो, त्यो राजाको प्रत्यक्ष शासन पञ्चायत कालमा चर्चका हाम्रा अग्रजहरूले दुःख सहनु भयो र उहाँहरूलाई दुःखले परिपक्व बनायो, दुःखले बलियो बनायो। र त्यसपछि 2046 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि सङ्ख्या क्रमशः बढ्दै गयो अनि अहिले अब कसैले 15 लाख भन्छ, कसैले 10 लाख भन्छ, कसैले 20 लाख भन्छन्। हामी क्रिस्चियनहरू छौँ, खैर जे होस्। र कमजोरी कहाँनिर रह्यो भनेदेखि बाइबलीय शिक्षाको अभाव खड्कियो नेपाली चर्चमा। त्यसकारण अब म हाम्रो कन्टेक्स्टमा आउँदैछु। अहिले हाम्रोमा वर्तमान समस्या के छ? हाम्रै बीचमा, युवाहरूको बीचमा परमेश्वरसँग हिँड्ने व्यक्तिको अभाव छ। हामी क्रिस्चियन धर्म मान्छौँ, क्रिस्चियन जस्तो देखिन्छौँ, बाइबल पनि बोक्छौँ, चर्च पनि जान्छौँ, भजन पनि गाउँछौँ, कति त हामी आराधनाको अगुवा वर्शिप लिडरहरू पनि छौँ, सन्डे स्कुल चलाउँछौँ, फेसबुक लाइभमा वर्शिप चलाउँछौँ, अनि त्यो चाहिँ हाम्रो बलिदान हो। तर परमेश्वरले आज्ञाकारिता खोज्नुहुन्छ। अब यसको कारणतिर मैले अघि तपाईँलाई भने, किनभने हामी लगभग 70 वर्षको इतिहास नेपाली चर्चको 70 वर्षको प्लस माइनस गर्दाखेरि त्यो इतिहास अहिले फर्मल इतिहास, तर त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको पालादेखि नै हो। मैले त्यो इतिहास भएको कारणले अब चाहिँ पहिलो कुरा त परमेश्वरलाई चिनेर परमेश्वरसँग हिँड्ने युवाहरू यस देशलाई चाहिएको छ। सबैजना सुसमाचार प्रचार गर्नलाई झोलै बोकेर प्रचारक हुनु पर्दैन, तर नुन र ज्योति बनेर, किनभने यस देशलाई आशा चाहिएको छ। यस देशमा असल काम गर्नु परेको छ, असल कर्मचारीहरू चाहिएको छ, असल राजनीतिज्ञहरू चाहिएको छ, असल पुलिस आर्मीहरू चाहिएको छ, असल स्वास्थ्य कर्मीहरू चाहिएको, असल डक्टर इन्जिनियरहरू चाहिएको छ। अनि त्यो चाहिँ चर्चले फुलफिल गर्न सक्छ। इतिहासमा गरेको जस्तै पाटन हस्पिटल क्रिस्चियनहरूले सुरु गरेको, क्रिस्चियनहरूको योगदान हो पाटन हस्पिटल। अनि अरू थुप्रै ठाउँमा, दुर्गम ठाउँमा शिक्षाको लागि स्कुलहरू खोल्नेदेखि लिएर अस्पताल बनाउने कामहरू चाहिँ क्रिस्चियनहरूले गरेका छन्। तर अब अहिले चाहिँ हामी कुन ठाउँमा आइपुग्यो भनेदेखि यो सामाजिक सञ्जालको समय र भर्चुअल वर्ल्ड जुन चाहिँ काल्पनिक नभनौँ, वास्तविक त वास्तविकै हो, तर भनौँ न त्यो भौतिक होइन, भर्चुअल वर्ल्डमा हामी जिउने समयमा हामी आइपुगेका छौँ। त्यो बेलामा अब हामी क्रिस्चियन युवाहरू, क्रिस्चियन मित्रहरू, क्रिस्चियन भाइ बहिनीहरूले गौरवशाली इतिहासमा टेकेर हामी कता हेर्दैछौँ त्योभन्दा अगाडि म अब एउटा पद पढ्न चाहन्छु। मैले एकदम छोटो भने मैले इतिहासलाई अन्याय गरे जस्तो लाग्छ, माफ पाऊँ छोटो भनेको कारणले, तर म योशुको पुस्तकबाट पढ्न चाहन्छु। योशुको पुस्तक 2 अध्यायको 8 र 10 पद पढ्न चाहन्छु। तपाईँले सुन्नुहोस्। नूनका छोरा योशु परमप्रभुका दास 110 वर्षको उमेरमा मरे। योशुको मृत्यु भयो। 10 पद, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। सुन्नुहोस् है। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। 11 पद क, जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गर्न लागे। यो गौरवशाली इतिहास तपाईँ हाम्रो नेपालको चर्चको हुँदाहुँदै, नेपाली चर्चको हुँदाहुँदै मैले भने आज हामी धर्म मान्नेहरूको संख्या बढिरहेको कारणले, येशूसँग जम्का एन्काउन्टर भन्छ नि, नयाँ जन्मको अनुभव पाएर येशूसँग जम्का भेट भएर उहाँसँग हिँड्न हामीले नसिकेको कारणले आज मैले भने त्यो गौरवशाली इतिहास बोकेको इजरायल देश भनौँ न, सायद इतिहासमा त्यसपछि 1-2 पल्ट मात्रै भएको, यर्दन नदीलाई लाल समुद्रलाई 2 फ्याक पारेर त्यहाँबाट ओबानो भूमिबाट इजरायलहरू हिँडेर गएका। त्यति मात्रै होइन, परमेश्वरले 10वटा विपत्ति ल्याएर मिश्रबाट उनीहरूलाई छुटाएर ल्याउनु भयो।
भोक लाग्दा मन्न दिनुभयो, मासु खान मन लाग्दा बट्टाई चरा दिनुभयो, पानी खान मन लाग्दा मोसाले लौरोले चट्टानलाई यसो गरेपछि पानी आयो। त्यो इतिहास, त्यो गौरवशाली परमेश्वर राति आगो खाँबो, दिउँसो बादलको खाँबो भएर अगुवाई गर्नुभएको, 40 दिन 40 रात मोसा सिनै पर्वतमा बसेर परमेश्वरको व्यवस्था लिएर आएपछिको त्यो मोसाको त्यो उज्जवल अनुहार देखेका, मोसा जस्तो व्यक्तिले अगुवाई गरेका इजरायलीहरूले अब योसुको मृत्युपछि एउटा पुस्ता इजरायलमा खडा भयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई जान्दथ्यो। त्यसकारण मैले यो युथहरूको बारेमा सिरिज सुरु गर्दाखेरि मैले छोटकरीमा इतिहासबाट बताएको कारण के भने हामीले हाम्रो चर्चको इतिहास कम्तीमा बेसिक कुरा थाहा, सबै कुरा त सबैलाई थाहा, तर कम्तीमा बेसिक कुरा थाहा हुनुपर्छ। हामी कसरी नेपाली चर्च यहाँसम्म आइपुग्यो, कम्तीमा हामीलाई यति थाहा होस् कि पञ्चायत कालको त्यो सतावटको आगोबाट खारिएर आएको हाम्रो नेपाली चर्च, अनि त्यसपछि हामीले प्रजातन्त्र नै भने पनि नेपाली चर्च हामीलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरेका छन्, हामी सबैलाई थाहा छ। अनि तर त्यो हुँदाहुँदै पनि हामी क्रिस्चियनहरूले देशलाई माया गर्छौँ, देशको पक्षमा हामी प्रार्थना गर्छौँ, देशको भलाइ चाहन्छौँ, देशको राम्रो होस् भन्ने चाहन्छौँ, त्यो कुरा ठिक छ। तर अब हामी क्रिस्चियन युवाहरू, क्रिस्चियन भाइ बहिनीहरू, अब म त 40 लागेको कारणले मैले भाइ बहिनीहरू भनेर भने, तपाईँ युवाहरूले अब परमप्रभुलाई चिनेर उहाँसँगको त्यो एन्काउन्टरको, उहाँसँगको हिँड्ने त्यो अनुभव तपाईँको जीवनमा भएन भने यसपछिको नेक्स्ट जेनेरेसन, यसपछिको दोस्रो पुस्ता चाहिँ धर्म मात्रै मान्छ, ख्रिस्टको धार्मिकता चिनेको हुँदैन। अनि आज समस्या के भने धर्म थाहा छ, धर्म चाहिँ के धर्म? क्रिस्चियन धर्म, इसाई धर्म, तर परमेश्वरको धार्मिकता ग्रहण नगरेपछि त्यसपछि हामी ख्रिस्टलाई मनपर्ने जीवन जिउन सक्दैनौँ। त्यसकारण मण्डलीमा कतिपल्ट हामी व्यभिचारका कुराहरू सुन्छौँ जुन कुराले परमेश्वरलाई महिमा दिँदैन। मण्डलीमा हामी अलि नमिठो कुरा, गरपतन कुराहरू पनि सुन्छौँ जुन कुराले परमेश्वरलाई महिमा दिँदैन, परमेश्वरको क्रोध त्यसले दन्काउँछ। अनि मण्डलीमा हाम्रा युवा मित्रहरू अब अलिकति अप्ठ्यारो नमान्नु होला, यस्तो खालको जीवनशैली हामी अपनाउन मन पराउँछौँ जुन चाहिँ प्रभुलाई नचिनेका व्यक्तिहरूले पनि ठिक भन्दैनन्। हामी त्यो जीवनशैलीलाई अपनाउँछौँ किनभने जब हामी प्रभुसँग जम्का भेट भएर उहाँसँग हिँड्न सिक्छौँ, मलाई लाग्छ हाम्रो जीवनको त्योभन्दा ठुलो कुरा हामीलाई अरू केही हुँदैन। प्रभु येशू भन्दा ठुलो कुरा हामीले अरू केही खोज्दैनौँ। त्यसकारण मैले भनेको हामी त्यो इतिहासबाट आएको कारणले अब हाम्रा अग्रजहरूले जे गर्नुभयो हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ, उहाँहरूको जीवनको लागि हामी परमेश्वरलाई महिमा गर्छौँ। तर अब हामी युवाहरू चाहिँ अब परमेश्वरलाई मनपर्ने जीवन बिताउनु पर्छ। अब बाइबललाई जीवनमा नअपनाउने हो भनेदेखि, बाइबलको अनुसारको जीवन नबिताउने हो भनेदेखि मैले भने सङ्ख्या बढेर केही पनि फाइदा छैन। प्रभु येशूलाई भिड चाहिएको छैन। प्रभु येशूलाई, उहाँलाई प्रेम गर्ने, उहाँसँग हिँड्ने, उहाँसँग जीवन बिताउने मान्छेहरूको खाँचो छ। अनि 12 जना मानिसले संसारलाई उलटपुलट पारे। यीशुका 12 जना चेलाहरूले, यहुदा इस्करियोत गयो, पछि मत्तियास थपियो। हामी प्रेरितको पहिलो 1-2 अध्यायमा देख्छौँ मत्तियास नयाँ चेला अर्को थपिएर 12 जना पुर्याए। ती 12 जना मानिसले संसारलाई उलटपुलट पारे किनभने उनीहरू येशूसँग हिँड्थे। आज हामीले संसारलाई प्रभाव पार्नको लागि, संसारले हामीलाई प्रभाव पार्ने होइन कि परमेश्वरका असल कुराहरू हामीबाट संसारमा बगेर जानुपर्छ। हामीबाट असल कुराहरू संसारले पाउनुपर्छ। संसारको फोहोर कुरा हामीले थुपार्ने होइन। अब फोहोर कुरा मैले यो अघिल्लो लाइभमा नि अलिकति चर्चा गरेको थिएँ, सायद यसपछिको सेसनहरूमा त्यसलाई अलिकति बढी अझ धेरै हाइलाइट गर्दै जानेछु। तर परमेश्वरले यस्तो युवाहरू खोजिरहनु भएको छ जो चाहिँ उहाँसँग हिँड्छ र हामी जब उहाँसँग हिँड्ने अभ्यास हामीले गर्छौँ त्यसपछि हाम्रो जीवन आफै नै गवाई भइहाल्छ। कसैले जबरजस्ती यसलाई गवाई बनाइदिनै पर्दैन। त्यसकारण युवा मित्रहरू, म तपाईँलाई फेरि पनि भन्छु, धर्म मानेर मुक्ति पाइँदैन। धर्म चाहिँ नियम कानुन मात्रै हो। अनि त्यो नियम कानुनले आज मैले 2-4 पालन गर्न सक्छु, तर मलाई पापमाथि विजय पाउन सक्ने शक्ति, दुष्ट कुरामाथि विजय पाउन सक्ने शक्ति चाहिँ प्रभु येशूले मात्रै दिन सक्नुहुन्छ। अनि जब म उहाँसँग हिँड्न सक्छु, मेरो पहिचान चाहिँ परमेश्वर हुनुहुन्छ।
क्रिस्चियन र अरू मान्छेको बिचमा भिन्नता के भन्दा उनीहरू र हामी केही पनि फरक छैन। एउटा कुरा भिन्नता छ, त्यो हामी परमेश्वरसँग हिँड्छौँ, हामी अनि हामी परमेश्वरसँग हिँड्ने हामी युवाहरू भएको कारणले तपाईँलाई थाहा छ हाम्रो देश अहिले विकराल अवस्थाबाट गइरहेको छ, डरलाग्दो अवस्थाबाट गइरहेको छ। भनौँ धेरै कुराहरू जब हामी चर्चा गर्न थाल्यौँ भने धेरै राजनीतिक भनौँ न अहिले स्थिर भए पनि भनौँ देशले समाजले जुन किसिमको आशा गरेको त्यो आशा पाएको छैन। किन थाहा छ? किनभनेदेखि 2% गलत व्यक्तिहरूले 98% सही व्यक्तिहरूमाथि शासन गरिरहेका छन्। त्यसको लागि असल व्यक्तिहरू ठाउँमा पुग्नुपर्छ अनि असल व्यक्तिहरू चाहिँ प्रभु येशूलाई चिनेका उहाँसँग हिँड्ने व्यक्तिहरू हुन्। प्रियहरू, तपाईँ नेपालमा हुनुहोस्, संसारको जुनसुकै कुनामा हुनुहोस्, युवा मित्रहरू, मैले तपाईँलाई शैतानले बिगार्न चाहन्छ। तपाईँको जीवनलाई बेविचारमा, पापमा, दुष्टतामा फसाएर तपाईँलाई परमेश्वरबाट मात्रै होइन यस जीवनका असल कुराहरूबाट पनि विमुख तुल्याउन चाहन्छ। तर परमेश्वरले तपाईँलाई अनन्त जीवन, त्यो उहाँको प्रतिज्ञा हो। सँगसँगै यस जीवनमा आदरणीय जिउनलाई परमेश्वरले तपाईँलाई अगुवाई गर्न सक्नुहुन्छ। किनभने जब हामी येशू प्रभुको नमुना हेर्छौँ, येशू प्रभुको मोरालिटी कुरा गर्छौँ, नैतिकताको कसीमा जब हामी येशू प्रभुलाई राख्छौँ, उहाँ जस्तो असल नैतिकवान, भनौँ मैले एकछिन ईश्वरत्वलाई छोडेर त्यो भनौँ सामाजिक कुरातिर गएँ, नैतिकताको कुरा जब हामी गर्छौँ, येशू प्रभु जस्तो उच्च नैतिक चरित्र भएको व्यक्ति संसारको इतिहासमा कोही पनि थिएन। जब हामीले उहाँको नमुना अपनाउँछौँ भनेदेखि निश्चय नै त्यसले मानिसहरूलाई आशिष पुर्याउँछ। अनि अरू कुरा, तपाईँ जति किशोर टिन एजहरू हुनुहुन्छ, तपाईँ जीवनको प्राइम एजमा हुनुहुन्छ, तपाईँको जीवनको निर्णय यो उमेरमा हुन्छ, तपाईँले परमेश्वरलाई छान्ने निर्णय गर्नुभयो, परमेश्वरको मार्गमा हिँड्ने निर्णय गर्नुभयो भनेदेखि तपाईँको जीवन परमेश्वरको महिमाको लागि र मानिसको सेवाको लागि हुन्छ, मण्डलीको श्रीवृद्धिको लागि हुन्छ। तर तपाईँले त्यो मार्गलाई छोड्नुभयो भनेदेखि, मैले अघि तपाईँलाई पहिलोपल्ट भने होला पहिलो सेसनमा, शैतानले ट्रिक गर्छ। यहाँ हो जब तपाईँको सोचाइमा भन थिङ्किङ प्याटर्नमा तपाईँको सोचाइको जुन आयाम छ त्यसलाई उसले आफ्नो इच्छाले चलाएपछि त तपाईँको बाँकी जीवन पनि उसले कन्ट्रोल गर्न सक्छ। त्यसकारण प्रियहरू, जब हामी इतिहासलाई विचार गर्छौँ, हाम्रो अग्रजहरूको दुःखलाई विचार गर्छौँ, उहाँहरूले त्यो हाँसी हाँसी सहनुभयो, किनभने उहाँलाई थाहा थियो यसपछि के कुराले उहाँलाई पर्खिरहेको छ। अनि त्यसकारण अब उहाँहरूको लागि क्रुस बोक्ने कुरा त्यो थियो। मर्कुस 8:34 यसोले भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि हाम्रा अग्रजहरूको लागि क्रुसको कुरा चाहिँ, क्रुस चाहिँ त्यो जेल नेलको सतावट, समाजको थुकाई, गिल्ला, परिवार आफन्तको गिल्ला, ती सबै कुरा थियो भने अहिले तपाईँ युवाहरूको लागि क्रुस बोक्ने कुरा चाहिँ तपाईँलाई मनपर्ने कुरा सुन्न छोडेर, तपाईँलाई मनपर्ने कुरा हेर्न छोडेर, परमेश्वरलाई मनपर्ने कुरा सुन्ने, परमेश्वरलाई मनपर्ने कुरा सुन्ने, परमेश्वरलाई मनपर्ने किसिमको आदरणीय पोसाक लगाउने, परमेश्वरलाई मनपर्ने किसिमको हेयर स्टाइल बनाउने, परमेश्वरलाई मनपर्ने किसिमको चरित्रको विकास गर्ने, तपाईँको लागि क्रुस बोक्ने कुरा चाहिँ त्यो। अनि तपाईँले भन्नुहोला, होइन मेरो जीवन त ठिक छ नि, म यो एउटा सामान्य कपालको। मैले सुरुमै तपाईँलाई भने, जुन कुरा संसारले बेठिक भन्छ, मैले टिकापुरमा एकपल्ट एउटा युथ क्याम्पमा त्यहाँको भाइ बहिनीहरूलाई सोधेको थिएँ, यस्तो कुराहरूलाई संसारले के भन्छ भनेर मैले थुप्रै इक्जाम्पल दिएको थिएँ। म त्यो लाइभ भएको कारणले सबै कुरा म जान्न चाहन्न। जब उहाँहरूले भन्नुभयो कि संसारले यसलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्छ, जुन कुरा संसारले प्रभुलाई नचिनेको व्यक्तिले नराम्रो दृष्टिकोणले हेर्छ भने हामीले त्यसलाई किन मलाई रहर लाग्ने। जब हामी ख्रिस्टलाई अपनाउँछौँ, जब हामी ख्रिस्टको क्रुस बोक्छौँ, म होइन ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट ममा जिउनुहुन्छ। अब एउटा सानो कुरा भनेर टुङ्ग्याउन चाहन्छु, अलिकति केही समय छ, तर म तपाईँलाई भन्न चाहन्छु, अहिले नेपालको चर्चमा हामी हेरौँ जुन झुटा शिक्षाको बिगबिगी छ, अरू कति शिक्षाहरूको बिगबिगी छ, जुन किसिमको थियोलोजी, जुन किसिमको शिक्षा हाम्रो बिचमा आइरहेको छ, त्यसले के सिकाउँछ, मान्छे चाहिँ परमेश्वरको लागि अत्यावश्यक कुरा हो, परमेश्वरको लागि नभई नहुने कुरा हो भनेर सिकाउँछ। तर बाइबलले के भन्छ, मानिसले विश्वास गरे पनि नगरे पनि परमेश्वरलाई केही पनि घाटा लाग्दैन, केही पनि घाटा लाग्दैन, किनभने परमेश्वर आफै सार्वभौम हुनुहुन्छ, परमेश्वर आफैमा परिपूर्ण हुनुहुन्छ। मानिसको विश्वासले परमेश्वरलाई केही पनि कुरा थप्दैन।
हामीले किन परमेश्वरलाई विश्वास गर्नुपर्छ? किनभने हामीले परमेश्वरको विरुद्ध पाप गरेका छौँ, हामी त्यो पापको क्षमा चाहन्छौँ र हामी अनन्त जीवन चाहन्छौँ। त्यसकारण हामी परमेश्वरलाई विश्वास गर्छौँ, न कि परमेश्वरलाई फाइदा पुर्याउनलाई। मैले प्रार्थना गरिदियो भने परमेश्वरलाई राम्रो होला। परमेश्वरलाई राम्रो हुनु परेको छैन, किनभने परमेश्वर आफै राम्रो हुनुहुन्छ। उहाँ आफै सर्वपवित्र, सर्वमहिमामय, सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई हामीले प्रार्थना गरेर हामीले भेटिदिएर राम्रो बनाउनु पर्दैन। अनि जब हामी त्यो मान्छेलाई उचाल्ने तपाईँ यस्तो भनेर जब मान्छेलाई उचाल्ने कुरा गर्छौँ, त्यो चाहिँ हामीले परमेश्वरको महिमालाई होच्याइरहेका हुन्छौँ। परमेश्वर सर्वपवित्र, सर्वमहिमामय हुनुहुन्छ र हामी मानिस चाहिँ ख्रीष्ट येशूमा उहाँले हामीलाई यति प्रेम गर्नु, यति माया गर्नुभयो कि आफ्नो पुत्रलाई पठाएर उहाँ आफै क्रुसमा टाँगिनुभयो। त्यो प्रेम हामीले उहाँबाट पाएका। त्यसकारण तपाईँ युवा मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँ हामीले येशूलाई चिन्न पाउनु चाहिँ ठुलो सौभाग्य हो, ठुलो सौभाग्य। मैले कसैले भनेको, कसैले मलाई प्रभुमा ल्याउने मेरो आत्मिक बुवा लोक गुरुङले भन्नुभएको कि मानिसले जीवनमा दुईटा महत्त्वपूर्ण निर्णय गर्छ। पहिलो महत्त्वपूर्ण निर्णय चाहिँ प्रभु येशूलाई विश्वास गर्ने र दोस्रो महत्त्वपूर्ण निर्णय चाहिँ विवाहको सम्बन्धमा। त्यसकारण जुन हामीले पहिलो महत्त्वपूर्ण निर्णय गरेको कारणले जुन येशूलाई हामीले जसरी चिन्यौँ, जसरी विश्वास गऱ्यौँ, हामी त्यही मार्गमा हिँडौँ न, त्यही मार्गमा हिँडौँ न। किनभने परमेश्वरलाई महिमा दिनुपर्छ, न कि परमेश्वरलाई अथवा परमेश्वरको वचनलाई, परमेश्वरको कुरालाई मेरो फाइदाको लागि होइन, कि परमेश्वरको महिमाको लागि हामी जिउन सिकौँ। र एउटा पद पढ्न चाहन्छु म, 1 कोरिन्थी 10 अध्यायको 11 पद। यो चाहिँ इजरायलको इतिहासबाट चेतावनी लिने विषयमा यो कुरा गरेको छ, तर मैले नेपाली चर्चको इतिहाससँग जोड्न चाहेँ। अब यसको हर्मेन्युटिकल्ली नमिल्ला, बाइबलको विद्वानहरूले फेरि हर्मेन्युटिकल्ली मिलेन भन्नुहोला, तर मैले त्यसलाई म क्षमा चाहँदै म भन्न चाहन्छु, यो चाहिँ मैले इतिहासको कुरा भएको कारणले यहाँ जोड्न चाहेको। 1 कोरिन्थी 10:11 यसरी लेखेको छ, माथि इजरायलको इतिहासको सूची, इजरायलमा के भयो, परमेश्वरले के गर्नुभयो भनेर दिइसकेपछि पौलले 11 पदमा किन यो लेखिनु पर्यो भनेर भन्दछन्। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भए थिए र हाम्रै शिक्षाको निम्ति लेखेका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। भनेपछि हाम्रा अग्रजहरूले जुन दुःख भोग्नुभयो, जुन कष्ट हो, त्यो चाहिँ हाम्रो शिक्षाको लागि। हामीले बिर्सिहाल्नु पर्ने, त्यो चाहिँ अब पास्ट इज पास्ट भनेर त्यसलाई बिर्सिने कुरा होइन कि त्यो हाम्रो शिक्षाको लागि, हाम्रो नमुनाको लागि। जब हामी उहाँहरूको इतिहास पढ्छौँ, उहाँहरूको कुराहरू सुन्छौँ, हामीलाई उत्साह मिल्छ। त्यसकारण म पुरानो भनौँ न ऐतिहासिक व्यक्तित्वहरू धेरैसँग मैले समय बिताएको छु, उहाँहरूको कुराहरू सुनेको छु, उत्साह रमाइलो लाग्छ कि उहाँहरूले कसरी प्रभुलाई आफ्नो जीवन दिनुभएको रहेछ। त्यसकारण युवा मित्रहरू, म फेरि पनि भन्न चाहन्छु, तपाईको लागि प्रभुमा असल योजना छ। प्रभुले तपाईलाई असल अभिप्रायको लागि बोलाउनु भएको छ, तर त्यो अभिप्राय कसको? परमेश्वरको। तपाईको, मेरो योजनाको लागि होइन, तपाईको योजनाको लागि होइन, परमेश्वरको योजनाको लागि परमेश्वरले तपाईलाई बोलाउनु भएको छ। र हामी इतिहासबाट यही सिक्न सक्छौँ कि नेपाली चर्चको गौरवशाली इतिहास, खारिएर आएको इतिहास छ, र अहिले चाहिँ हाम्रा मित्रहरूलाई, हाम्रा युवाहरूलाई चेलापन गर्ने, प्रभुमा हुर्काउने व्यक्तिको खाँचो छ। र जसरी दाउदले, जब साउल राजाले दाउदलाई आक्रमण गरेका थिए, त्यो अलिकति फरक सन्दर्भ भयो, माफ गर्नुहोला, आक्रमण गरेका थिए, त्यो बेलामा दाउदले मेरा पिता भनेर चिच्याइरहेका थिए कि उनलाई चाहिँ अगुवाई गर्ने व्यक्तिको खाँचो थियो। उनले आफूलाई अगुवाई गर्ने व्यक्ति खोजिरहेका थिए, अगुवा भयो न, त्यो फादर फिगर खोजिरहेका थिए। अनि म आशा गर्छु हाम्रा धेरै पास्टर गुरुबाहरू, धेरै अग्रजहरू अथवा मेरो उमेरका धेरै साथीहरू, हामी धेरैजना युवाहरूको लागि त्यो अगुवा बन्न सकौँ। प्रभुले हामी सबैलाई ज्ञान बुद्धि दिनुभएको छ। तपाईँले पनि, मैले पहिलो सेसनमा टुङ्ग्याउँदा भनेको कुरा फेरि पनि भन्न चाहन्छु, बाइबल पढेर बाइबल अनुसार जिउन सिकौँ। अनि यसको लागि हामीलाई चाहिने सहायक पवित्र आत्मा हामीसँग हुनुहुन्छ। परमेश्वरले, येशूले हामीलाई त्यो प्रतिज्ञा गरिसक्नु भएको छ। परमेश्वरले तपाईँको दिन आशिषमय बनाउनु भएको होस्। यदि मैले बोल्दा कुनै कुरामा त्रुटि गरेँ र मेरो इन्फर्मेसनहरू यदि केही गल्ती छ भने, कसैले औँल्याइदिनु भयो भने, म सहर्ष स्वीकार गर्न तयार छु। म मेरै कुरा 12% गर्दिनँ, तर तपाईँले मलाई प्रमाणसहित भन्नुपर्छ, अनि म पनि मान्न तयार छु। तपाईँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। आमेन।